हेलो एभ्रिवान गुड मर्निङ वेलकम टु माई च्यानल टेक्निकल लाइफ च्यानलमा तपाईँहरूलाई स्वागत छ। हजुरहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने टेक्निकल लाइफ च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको एउटा सब्सक्राइबले मलाई भिडियो बनाउन एकदमै मोटिभेट गर्नेछ। आज खासमा मैले अस्तिदेखि नै भन्दै थिएँ एउटा ट्राइपोड किन्नलाई। सो फाइनली आज मैले त्यो ट्राइपोड किनेर ल्याइसकेको छु, जसको अनबक्सिङको साथसाथै त्यसको केही फिचरहरूको बारेमा हजुरसँग सेयर गर्नेछु। सो भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरूले एक सब्सक्राइब गर्नुहोला। ल साथीहरू भिडियो सुरु गरौँ। तो फाइनली साथीहरू मैले किनेर ल्याएको ट्राइपोड यही हो, जसको नाम रहेको छ नीफो। यो चाहिँ चाइनामा बनेको रहेछ। खासै महँगो त छैन साथीहरू, एकदमै सस्तो चाहिँ किनेर ल्याऊ। अब बिस्तारै यसैले भिडियो बनाउँछु। हाल मैले अहिलेसम्मको बनाएको भिडियोहरूमा कुनै ट्राइपोड युज गरेको थिएन। सो फाइनली आज मैले किनेर ल्याएँ, हेर्नु होला। यसलाई अनबक्सिङ गर्नुको साथसाथै यसको केही फिचरहरूको बारेमा हजुरसँग म सेयर गर्न लाग्छु। फाइनली यो ट्राइपोडको फिचरहरू यस्तो रहेको छ। ट्राइपोड कम्पनीको र नन स्लिप एडजस्टेबल रबर फिलवाला रहेको छ साथीहरू। दोस्रो क्विक रिलिज लङ लक्स। तेस्रो अट्याच विथ हुकवाला पनि रहेछ साथीहरू। यसको एडजस्टेबल क्ल्याम्प पनि दिया रहेछ। र अर्को मेन कुरा साथीहरू, यसमा वायरलेस रिमोट ब्लुटुथवाला पनि छ। पिक्चर साथीहरू यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। यसको नम्बर पनि दिया रहेछ साथीहरूले। यसको नम्बर पनि दिया छ साथीहरू, 3160S नीफो। साथीहरू यसले अनबक्सिङ गरौँ। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरू, ट्राइपोड। यहाँ साथीहरू यो चाहिँ एक लक रहेछ। यहाँ तपाईँहरूले यसरी तान्न सक्नुहुन्छ, तानेर हटाउने राख्नु पर्यो भने यसरी तानेर यसरी तल हटाउन सक्नुहुन्छ। अनि यसमा एउटा ह्यान्डल पनि रहेछ साथीहरूले, क्यामेरा युज गर्नु पर्यो भने। यो चाहिँ DSLR क्यामेराको लागि दिया होला होइन हो हो नै भन्नु पर्यो। यहाँ एउटा यहाँबाट साथीहरू यसले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईले। यसलाई लुज गरेर खोलेर यसरी हाइट पनि बनाउन सकिन्छ। हाइट यो एकदमै चिपेस्ट प्राइस रहेछ साथीहरू, खासै महँगो छैन। यसको प्राइस पनि म अन्तिममा भन्नेवाला छु। त्यसपछि यसको भिडियो चाहिँ पुरा हेर्नु होला। फाइनली आज मैले किनेर ल्याएँ। यसलाई हेर्न सक्नुहुन्छ तपाईले। यहाँ चाहिँ हाम्रो क्ल्याम्प लाग्छ। त्यसपछि साथीहरूले यसको हाइट बढाउन सकिन्छ, कम गर्न सकिन्छ यहाँबाट। यो यसको यहाँ मैले तपाईहरुलाई भनेकी थिएँ, यो यसरी माथि तान्न सकिन्छ साथीहरू। यसरी माथि तान्न सकिन्छ, या यसरी तल गर्न पनि सकिन्छ। खोल्नको लागि तल गर्नु होला। यहाँ पनि नीफो कम्पनीको लेखेको रहेछ, नीफो NP3160 साथीहरू। यो चाहिँ लक रहेछ साथीहरू। यसलाई खोलेर यसरी, अब मलाई साथीसँग छैन, यसरी बढाउन सकिन्छ, यसरी राख्न सकिन्छ। यो पहिलो लक, यो साथीहरू दोस्रो लक। यस्तै सबैमा छ साथीहरू। त्यस तिनटैमा सेम यस्तै नै रहेको छ साथीहरू। यहाँ यसको लकहरू लुज गरेर खोलेर यसरी यसको हाइट पनि बढाउन सकिन्छ। हेर्न सक्नुहुन्छ, यसको हाइट पनि बढाउन सकिन्छ। यो फाइनली यसको फुल हाइट यति नै छ साथीहरू, हेर्न सक्नुहुनेछ। फाइनली यसको हाइट यति नै छ। खासै अब महँगो नभएर होला कि
मलाई चाहिँ एकदम फिट लागेर लिएछु साथीहरू, मलाई यति नै ठिक छ साथीहरू। यो चाहिँ रिमोट कन्ट्रोल, अघि यसको बारेमा मैले भनेकै थिएँ। यहाँबाट तपाईँहरूले भिडियोलाई अन अफ गर्न सक्नुहुन्छ, पज पनि, क्यामेरा फोटो पनि लिन सक्नुहुन्छ। यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि टेक्निकल लाइभ च्यानललाई सब्सक्राइब गर्नुहोला।